ओम श्री परमात्मने नमः। नीलांजन समावासम हिमपुत्रम त्रिगात्मनम छाया मार्तंड संभूतम तम नमामि शनैश्चरम ओम सम शनैश्चराय नमः। यो सत्संग मंदाकिनी प्रसारण चैनल हेरेर बस्नुहुने संपूर्ण दर्शक वृंद श्रोतावृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। आज म हजुरको अगाडि ग्रहहरूमा सर्वश्रेष्ठ ग्रह अत्यंत तेजस्वी जो ग्रह हुनुहुन्छ भगवान शनैश्चर, उहाँका जन्म सम्बन्धी प्रसंग र उहाँका प्रभाव सम्बन्धी प्रसंगहरू, उहाँका पूजाका विधानहरू म बताउन लागेको छु। ज्येष्ठ कृष्ण अमावस्या अर्थात ज्येष्ठको अमावस्या औँसी तिथि शनैश्चरका उत्पत्ति दिवस हुन्, शनि जयन्ती हुन् र यी शनि जयन्ती यही ज्येष्ठमा यी 9 गते परेका हुनाले अब तिनै प्रसङ्गमा म केन्द्रित भएर शनैश्चरका विषयमा प्रकाश पार्न लागेको छु। भगवान सूर्यनारायण जो अदितिको पुत्र हुनुहुन्छ, ग्रहहरूमा जो महान ग्रह हुनुहुन्छ र जगत चक्षु भनेर जसलाई भनिन्छ, जो संसारको आँखा स्वरूप हुनुहुन्छ, जसले सारा संसारलाई प्रकाश दिनुभएको छ, उज्यालो दिनुभएको छ, त्यस्तो भगवान सूर्यनारायणकी जो पत्नी संज्ञा भन्ने हुनुहुन्थ्यो र ती संज्ञाबाट शनैश्चरको ती संज्ञाले आफ्नो जो छाया रूप खडा गर्नुभयो र तिनी छायाबाट शनैश्चरको उत्पत्ति भएका प्रसङ्गहरू पुराणहरूमा आएका छन् र पुराणहरू बताउँछन् भगवान सूर्यनारायणकी पत्नी जो संज्ञा हुनुहुन्थ्यो ती संज्ञाबाट यमराजजी र यमुनाको उत्पत्ति भएको हो। जो यमराजजी धर्मराज हुनुहुन्छ, सारा पाप पुण्यको निर्णय गर्नेवाला हुनुहुन्छ र जीवलाई आफूले गरेका कर्म अनुसारको भोग भोगाउने महान देवताका रूपमा, अत्यन्त न्यायी देवताको रूपमा जो उहाँलाई स्थान प्राप्त भएको छ र दिव्य लोक पनि उहाँलाई जो प्राप्त भएको छ, जसलाई यमलोक भनेर भनिन्छ र शास्त्रहरूले त्यही कुरा बताउँदै भनेका छन्। यमश्च यमुना चैवहम् भन्नुहुन्छ, यमजो सम्भवतु, भगवान सूर्यनारायणकी पत्नी संज्ञाबाट यमराजजी र यमुनाजी यमजो भनेर भनिएको छ, जुम्ल्याहा रूपमा उहाँहरू प्रकट हुनुभएको, एकैचोटि उहाँहरू प्रकट हुनुभएको हो र शनैश्चरको उत्पत्तिको विषयमा ब्रह्म पुराणमा एउटा कथा आएको छ र अरू अरू पुराणहरूमा पनि शनैश्चरका उत्पत्ति सम्बन्धी कथाहरू जुन प्रायः गरेर धेरै पुराणहरूमा प्राप्त हुन्छन्, शास्त्रहरूमा प्राप्त हुन्छन् र ती पुराणमा आएको छ। सूर्यकी पत्नी जो संज्ञा हुनुहुन्थ्यो, ती संज्ञाले भगवान सूर्य अत्यन्त जो तेजस्वी देवता हुनुहुन्छ र भगवान सूर्य आफ्नै ती किरणहरू, आफ्ना जो अत्यन्त तीक्ष्म जो तिखा किरणहरू छन्, अत्यन्त पोल्ने जो किरणहरू छन्, त्यो किरणका कारणले गर्दाखेरि सूर्य भगवानमा एउटा कृष्ण वर्णता आयो। सूर्य भगवान कालो जस्तो त्यहाँ हुनुभएछ, त्यो आफैमा दग्ध जस्तो हुनुभएछ र यसरी संज्ञाले जब त्यो देख्नुभयो र सूर्य भगवानको तेज अत्यन्त असह्य र त्यो श्याम वर्ण देखेर उहाँलाई त्यो अलिकति दुःख जस्तो लागेछ संज्ञाजीलाई र उहाँले विचार गर्नुभयो, म भगवान सूर्यसँग अब केही समय अब बस्न नसक्ने स्थितिमा भएँ, मलाई असह्य गाह्रो पऱ्यो, त्यस कारणले आफ्नो छायामा आफ्नो शक्ति राखेर म अब माइत जानु पऱ्यो पिताको भवनमा भनेर उहाँले यस्तो विचार गर्नुभयो र आफ्नै छायामा आफ्नो शक्ति उहाँले चाहिँ राख्नुभयो र सवर्णाम निर्ममे तथा आफू जस्तै ठ्याक्कै आफ्नै जस्तो स्वरूप उहाँले बनाउनु भयो र ती छायामा आफ्नो त्यो तत्त्वलाई उहाँले राख्नुभयो र भगवान सूर्यको त्यो रूप तद्रूपम भनेर भनिएको छ। मण्डलस्य सुतेजसा, त्यो सूर्य भगवानको जो मण्डल छ, सूर्यमण्डल, त्यसले चाहिँ असह्य भएको हुनाले गात्रेषु परितग्दम्बै नाति क्रान्त मेवा भव, त्यो सहन नसकेर उहाँ त्यहाँबाट आफ्नो माइतमा जानुभयो, पिता भए ठाउँमा त्वष्टा भए ठाउँमा जानुभयो र यसरी पिताको नजिकमा जब जानुभएको थियो, पिताले सोध्नुभयो तिमी छोरी किन आयो भनेर,
र जब संज्ञाजीले यो कुरा भन्नुभयो म त ज्यादै गाह्रो पऱ्यो मलाई त पतिकाति दिव्य तेज असह्य भए भन्नाले मैले सहन सकिनँ त्यस कारणले आएँ भनेर जब उहाँले बताउनु भएको थियो र पिताले भन्नुभयो छोरी तिमीले राम्रो काम गरेन हो किनभने आफ्नो पतिको सेवा गर्नु नै नारीहरूको धर्म हो त्यस कारणले पतिलाई छोडेर तिमी यहाँ आएको ठिक भएन तिमी फर्केर जाऊ भनेर जब भन्नुभएको थियो पिताजीले र संज्ञाजीले विचार गर्नुभयो पिताजीको आज्ञा त पालन गर्नैपर्छ तर मलाई त्यहाँ जान मन छैन भगवान् सूर्यबा ठाउँमा भनेर उहाँले घोडीको रूप लिनुभयो र घोडीको रूप लिएर उहाँ चाहिँ कुरुक्षेत्रतिर घुम्न लाग्नुभएको छ त्यो घाँस जसरी घोडाहरू त घाँस चर्छन् त्यसै गरी कुरुक्षेत्रतिर घाँस चर्न लाग्नुभएको छ चर्न लाग्नुभएको रहेछ कुरुन अथोत्तरान गत्वा तृणान्यथ चचार भनेर बताइएको छ र यसरी घाँस जब उहाँ चाहिँ कुरुक्षेत्रमा गएर घाँस चर्न लाग्नुभएको थियो र द्वितीय आयत संज्ञा सङ्गेयमिति चिन्तयन पछि भगवान् सूर्यनारायणले जब त्यो देख्नुभयो देखेपछि उहाँलाई थाहा भयो यता संज्ञानी हुने मेरी पत्नी र अहिले चाहिँ त्यो मेरो तेज असह्य तेज भएको हुनाले त्यो सहन नसकेर यसरी घोडीको रूप लिएर यी घुमिरहेकी छन् भन्ने भगवान् सूर्यले विचार गर्नुभयो र यीबाट पनि अब पुत्र मेरा पुत्रहरू उत्पन्न हुनुपर्छ भनेर भगवान् सूर्यले आदित्यो जनयामासः पुत्र महात्मा समम तदा भगवान् सूर्यले ती उहाँ चाहिँ त्यो घोडीको रूपमा हुँदाखेरि पनि अत्यन्त दिव्य पुत्र ती महारानीबाट छायाबाट उहाँले चाहिँ प्रकट गर्नुभयो र जसलाई मनुरेवा भवत जो मनु भनेर श्रावणी मनु भनेर भनिन्छ पछि उहाँ मनुको रूपमा उहाँ अभिषिक्त हुनुहुन्छ र श्रावणम यदि चोच्यते र यसरी मनु भएको हुनाले र उहाँलाई श्रावणी मनु भन्ने उहाँको प्रसिद्धि भएको हो र त्यसै गरी संज्ञाजीले जो आफ्नो छाया स्वरूप बनाउनु भएको थियो आफ्नो शक्ति जो छायामा छोडेर जानुभएको थियो र ती छायालाई पनि भगवान् सूर्यनारायणले चिन्नुभयो यता संज्ञानी यसरी छायाको रूपमा आफ्नो छायालाई यहाँ राखेर रा, उनी यहाँबाट गएकी छन् भनेर र अब ती छायाबाट पनि अब सन्तान उत्पत्ति हुन् भन्ने भगवान् सूर्यनारायणले यसरी विचार गर्नुभयो र शास्त्रहरूले बताएका छन् र त्यसमा पनि त्यो उहाँ चाहिँ शनिस्तर चाहिँ प्रकट हुनुभएको र जो पहिले श्रावणी मनु भनियो श्रावणी मनु पनि छायाबाट प्रकट हुनुभएको हो र यसरी उहाँले जो घोडीको रूप लिएर घुम्नु भएको थियो घोडीको रूप लिएर घुम्दाखेरि चाहिँ त्यो घोडीबाट चाहिँ अश्विनी कुमारहरू प्रकट हुनुभएको हो र यस किसिमले दुईवटा जो अश्विनी कुरा नासत्य दस्र भनेर जसलाई भनिन्छ यी अश्विनी कुमार उत्पन्न हुनुभएको हो र यस किसिमले भगवान् सूर्यका संज्ञा पत्नीबाट यमराज र यमुनाको उत्पत्ति भएको हो र त्यसै गरी छाया पत्नीबाट उहाँका शनैश्चर नाम गरेका पुत्र प्रकट हुनुभयो र त्यसै गरी श्रावणी मनु पनि प्रकट हुनुभएको हो र त्यसै गरी भागवतमा प्रसङ्ग आएको छ तपन्ती नाम गरेकी कन्या पनि यो छायाबाटै प्रकट हुनुभएको हो र यसरी तिनवटा सन्तान यसरी छायाले चाहिँ प्रकट गर्नुभएको हो र यस किसिमले भगवान् सूर्यका यी जो सन्तानहरू छन् यो सन्तानको वृद्धि यस किसिमले चाहिँ भएको भनेर पुराणहरूमा आएको छ र यसरी शनैश्चरको उत्पत्ति त्यसै गरी श्रावणी मनुको उत्पत्ति यसरी छायाबाट भएको हो वास्तवमा उहाँ त संज्ञानी हुनुहुन्छ कुनै सूर्य भगवान्का तिनटी पत्नी हुनुहुन्न एउटै संज्ञानी यसरी रूप परिवर्तन गरेर तिनवटा रूपमा उहाँले चाहिँ आफूलाई प्रकट गर्नुभएको हुनाले र ती तिनै रूप हुँदाखेरि तिनटै स्वरूप धारणा गर्दाखेरि नै भगवान् सूर्यबाट यसरी सन्तान उत्पत्ति हुनु भएको हो भन्ने कुरा पुराणहरूमा यी प्रसङ्गहरू आएका छन् र जो शनैश्चर हुनुहुन्छ शनैश्चरलाई पछि भगवान् ब्रह्माजीले त्यसै गरेर र सारा देवताहरूले भगवान् नारायणले पनि त्यो कुरालाई स्वीकार गरिबस्यो त्यसै गरी भगवान् शङ्करजीले पनि त्यो कुरालाई स्वीकार गरिबस्यो र सबैको सल्लाहमा यसरी उहाँलाई चाहिँ ठुलो ग्रहको रूपमा स्थापना गरियो र शनैश्चर चाहिँ एउटा ती महान ग्रह हुनुभयो र यसरी शनैश्चरका चर्चा सम्पूर्ण पुराणहरूमा आएका छन् भागवत यसरी चाहिँ यो स्मृतिहरूमा पनि आएका छन् जस्तो याज्ञवल्क स्मृतिमा पनि ग्रह पूजाको प्रसङ्गमा शनैश्चरको पूजाको विधान र शनैश्चरको उत्कर्षका कुराहरू आएका छन् र त्यसै गरी पराशर स्मृतिमा पनि शनैश्चरका पूजाका प्रसङ्गहरू शनैश्चरलाई कसरी प्रसन्न गराउन सकिन्छ यी प्रसङ्गहरू आएका छन् र पराशर महर्षिले भन्नुभएको छ
र शनिस्तर को पूजा गर्दाखेरि शनिस्तर जो वक्र हुँदाखेरि जो दशा इत्यादिहरू हुन्छन् अथवा साढे सात इत्यादिका दशाहरू हुन्छन् अथवा अरू शनिका जो दशाहरू हुन्छन् ती दशाहरूमा पनि शनिको पूजा गर्दाखेरि चाहिँ होतव्या भनेर बताइएको छ। जस्तो हवन गर्ने मन्दगामिनी हे समी प्रशान्तार्थम समी होतव्या भनेको छ, समीका समिदारको हवन गर्नुपर्छ, शनिस्तर प्रसन्न हुनुहुन्छ। र त्यसै गरी शनिस्तर देवताका वैदिक मन्त्रहरू पनि छन्, वेदका मन्त्रहरू छन्। सन्नो देवी रविष्टय आपो भवन्तु पितये सन्यो रवि समन्तु न, जो यो शनिस्तरका यी वैदिक मन्त्र हुन् यी वैदिक मन्त्रद्वारा पनि शनिस्तरको हवन गर्न सकिन्छ। र त्यसै गरी फेरि यसरी लौकिक ओम सम शनिस्तराय नमः यस्ता किसिमका जो मन्त्रहरू छन् यी मन्त्रहरूद्वारा पनि शनिस्तरको स्तुति गर्न सकिन्छ, हवन गर्न सकिन्छ। र त्यसै गरी शनिस्तरको प्राय गरेर कृष्ण प्रिय शनिस्तर हुनुहुन्छ, उहाँलाई कृष्ण प्रिय भनेको छ। त्यस कारणले काला कपडाहरू इत्यादिहरूको दान गरिन्छ, काला कपडाको व्यवहार गरिन्छ। त्यसै गरी असिता गौ भनेको छ, कालो गाईको दान गर्ने विधान पनि यी सारा बताइएको छ। र यसरी यो हाम्रो सनातन वैदिक धर्ममा यो ग्रहहरूको ज्यादै ठुलो महत्त्व बताइएको छ। ग्रहाधीनमिदम सर्वम भनेर भनिएको छ, उत्पत्ति प्रलयात्मकम भनेर यहाँ बताइएको छ। यो सारा संसार ग्रहको अधीनमा छ, यो सृष्टि पनि ग्रहको अधीनमा छ, प्रलय पनि ग्रहको अधीनमा छ, र लौकिक कल्याणहरू पनि ग्रहका अधीनमा छन् र परलौकिक कल्याण पनि ग्रहका अधीनमा छन्। त्यस कारणले ग्रहको पूजा गर्नुपर्छ भन्ने विधानहरू त सम्पूर्ण शास्त्रले बताए र पुराणहरूले त्यसमा जो ग्रहहरूको चर्चा गरेका छन्, ग्रहहरूको जो स्थितिको वर्णन गरेका छन्, त्यसमा शनिश्चर ग्रहलाई पुराणहरूले भनेका छन् सर्वेषाम अशुभो मन्दः प्रोक्तः कालविदाम परै भनेर बताइएको छ। प्राय गरेर शनिश्चर ग्रह अशुभ हुनुहुन्छ भन्ने कुरा बताइएको छ। र देवी भागवतमा आएन प्रायण सर्वेषाम अशान्तिकरः भनेर भागवतमा पनि यो कुरा बताइएको छ, प्राय गरेर शनिश्चर अशान्तिकर हुनुहुन्छ। र भागवतमा प्रायण भन्ने शब्द आएको छ, प्राय गरेर शनिश्चर अशान्तिकारक ग्रह हुनुहुन्छ भनेर बताएको छ। तर त्यो प्राय शब्दले जसले ग्रहको सम्मान गर्नुहुन्छ, ग्रहको पूजा गर्नुहुन्छ, शनिश्चरको पूजा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भने शनिश्चरले राम्रो फल उहाँहरूलाई दिन सक्नुहुन्छ। त्यस कारणले यो कुरा भागवतले सङ्केत गरेका छन्। र शनिश्चर ग्रह तैल प्रिय हुनुहुन्छ र यसरी तेल शनिश्चरलाई चढाउने विधानहरू शास्त्रमा आएका छन्। जसले चाहिँ शनिश्चरलाई तेलहरू चढाउँछन् भने उनीहरू सारा कष्टहरूबाट शनिश्चरको वक्र दृष्टिजन्य जो दोष छ त्यो दोषबाट उनीहरू मुक्त हुन सक्छन्। र यसरी शनिश्चरलाई प्रसन्न गराउँदाखेरि जसलाई यो वैदिक मन्त्रहरूको जपको अधिकार छ, उहाँहरूले वैदिक मन्त्रद्वारा शनिश्चरको जप गर्न सक्नुहुन्छ, उपासना गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। र जसलाई त्यो अधिकार छैन भने ओम सम शनिश्चराय नमः यी तान्त्रिक मन्त्रद्वारा यी लौकिक मन्त्रद्वारा पनि शनिश्चरको उपासना गर्न सकिन्छ। र यसरी चाहिँ शनिश्चरको ठुलो हात छ, साढे सातीको दशामा पनि सबभन्दा ठुलो हात शनिश्चरको नै मानिएको छ। किनभने शनिश्चरको जब वक्र दृष्टि हुन्छ, शनिश्चरको जब कुदृष्टि हुन्छ, त्यस कारणले मान्छेलाई विभिन्न किसिमका ती आपत्तिहरू आइलाग्छन्, विभिन्न किसिमका कष्टहरू आइलाग्छन्। त्यस कारणले जसरी भए पनि शनिश्चरलाई प्रसन्न गराउनु पर्छ। र यसरी शनिश्चरका सतनाम पनि छन्, सयवटा नाम पनि छन् शनिश्चर भगवान्का, र त्यसै गरी सहस्र नाम पनि छन्। र यसरी यी सहस्र नाम हुनुले नै शनिश्चर ग्रहको कति ठुलो महत्त्व रहेछ, र यसरी शनिश्चर कसरी ग्रहहरूको राजा हुँदो रहेछ भन्ने कुरा त्यसबाट पनि सिद्ध हुन्छ। र यसरी ग्रह पीडा हर भनेर यसरी शनिश्चरलाई बताएको छ, ग्रहका अरू ग्रहहरू जुनसुकै ग्रहहरूले पनि पीडा दिनुभएको छ भने शनिश्चर ग्रहले ती सम्पूर्ण पीडाहरूलाई पनि समाप्त गर्न सक्नुहुन्छ। किनभने अत्यन्त साहसी ग्रह शनिश्चर हुनुभएको हुनाले, अत्यन्त तेजस्वी ग्रह शनिश्चर हुनुभएको हुनाले उहाँले समाप्त गर्न नसक्ने कुनै पनि दोषहरू छैनन्, कुनै पनि कष्टहरू छैनन्। त्यस कारणले यसरी उहाँलाई सर्वरोगहर भनिएको, त्यसै गरी सर्वदेव गणेशस्तुतः पनि भनेर उहाँका नाममा आउँछ। यसरी सारा देवताहरूले पनि उहाँको स्तुति गर्नुहुन्छ, सारा देवताहरू पनि शनिश्चरदेखि डराउनुहुन्छ र सारा देवताहरूले स्तुति गरेर शनिश्चरलाई प्रसन्न गराउनुहुन्छ। र यसरी युधिष्ठिर महाराजले पनि शनिश्चरको स्तुति गर्नुभएको, युधिष्ठिर महाराजलाई जो ज्यादै कष्ट भयो, ज्यादै उहाँलाई चाहिँ जो दुःख भएको थियो, महाभारतमा जसका कथाहरू अत्यन्त प्रसन्न छन् त्यस्तो
युधिष्ठिर महाराजले पनि यसरी शनैश्वरको स्तुति गरेर उहाँले चाहिँ वरदान प्राप्त गर्नुभएको थियो। र यस्तो जो ठुलो महत्त्व शनैश्वरको छ, त्यसरी शनिबारको दिनमा पिप्पलमा जल चढाउने इत्यादि कुराहरू पनि वास्तवमा यी शनैश्वरसँग नै सम्बद्ध छन्। र जसले शनिबारका दिन पिप्पलमा जलहरू चढाउनुहुन्छ, शनैश्वर ग्रह अत्यन्त प्रसन्न हुनुहुन्छ भन्ने कुरा पनि शास्त्रहरूमा आएका छन्। र दशरथ महाराजलाई पनि जो ठुलो आपत्ति परेको थियो र उहाँले पनि शनैश्वरको दिव्य स्तुति गरेर यसरी चाहिँ कष्टहरूबाट मुक्त हुनुभएका प्रसङ्ग पुराणहरूमा आउँछन्। र दशरथ महाराजले शनैश्वरको जो दिव्य स्तुति गर्नुभयो त्यो स्तुतिमा भनिएको छ, फोडन्तको रोद्र तब ब्रु कृष्ण शनि पिङ्गल मन्द सौरी नित्यम स्मृतौ हरते च पीडां तस्मै नमस्त्री रविनन्दनाय। महाराज दशरथ शनैश्वरको स्तुति गर्दै भन्नुहुन्छ, पोडुन्तको रौद्रयमा, जो शनैश्वर अत्यन्त रौद्र हुनुहुन्छ, भयङ्कर स्वरूपको हुनुहुन्छ, र त्यसै गरी कृष्ण वर्णको श्याम वर्णको हुनुहुन्छ, र त्यसै गरी फेरि खुसी हुनुभयो भने उहाँ मङ्गल स्वरूप पनि हुनुहुन्छ, मङ्गल दिनेवाला पनि हुनुहुन्छ। नित्यम स्मृतो यो हरते त पीराम, जसले शनैश्वर भगवान्लाई नित्य सम्झिनुहुन्छ उहाँले सार त्यस्ता आफ्ना भक्तहरूका सारा पीडाहरूलाई पनि समाप्त गर्नुहुन्छ। तस्मै नम श्री रविनन्दनाय। महाराज दशरथ भन्नुहुन्छ त्यस्ता रविनन्दन सूर्यपुत्र भगवान शनैश्वरको लाई म नमस्कार गर्छु, सबै शनैश्वरको म पूजा गर्छु, यस किसिमले उहाँले स्तुति गर्नुभएको छ। र शनैश्वरको प्रार्थना गर्दाखेरि, शनैश्वरको स्तुति गर्दाखेरि भनिन्छ, नीलाम्बरो नील वपु किरीटी तो भनिन्छ गृद्रस्थित। शनैश्वर कस्तो हुनुहुन्छ? नीलाम्बर, नील वर्ण अर्थात् श्याम वर्णको कपडा लगाउनु भएको, नील बपु उहाँको वर्ण पनि श्याम वर्णको छ, कृष्ण बपु हुनुहुन्छ, किरीट धारण गर्नुभएको, गृद्रको वाहनमा चढ्नुभएको गिद्धनी उहाँको वाहन छ। त्रासकर भनेर उहाँको अर्को नाम आएको छ, त्रासकर संसारलाई त्रस्त बनाइदिने, संसारलाई डरले व्याप्त गराइदिने, डर देखाइदिने त्रासकरो धनुष्मान, सधैँ हातमा जो धनुर्बाण लिएर हिँड्नुहुन्छ, यस्तो उहाँको स्वरूप छ। त त्यसै गरी फेरि उहाँको भनिएको छ, चतुर्भुज उहाँका चार बाहु छन् र सूर्य जो सूर्य भगवानको पुत्र हुनुहुन्छ, प्रसन्न सदा मम स्याद वरद प्रशान्त, त्यस्तो शनैश्वर भगवान सधैँ मसँग प्रसन्न हुनुहोस्, भगवान शान्त हुनुहोस् र मेरा सारा कष्टहरू हरण गरिदिनुहोस् भनेर यसरी शनैश्वरको जसले श्रद्धापूर्वक प्रार्थना गर्नुहुन्छ, शनैश्वरको स्तुति गर्नुहुन्छ भने उहाँहरूका सम्पूर्ण दोषहरू समाप्त हुन्छन्, यस्तो बताइएको छ। र यसरी शनैश्वरको ठुलो महत्त्व त्यहाँ चाहिँ बताइएको छ। र शनैश्वरलाई यसरी चाहिँ जो फलाम दान इत्यादिहरूको महत्त्व प्रसङ्ग पनि, शनैश्वरको दानको प्रसङ्गमा फलाम इत्यादिको दान पनि को प्रसङ्ग पनि त्यहाँ आएको छ। र दुष्टाय दानम दानम रविनन्दनाय भएको छ, उहाँको एउटा नाम दुष्ट भन्ने पनि छ, किनभने उहाँको जब दृष्टि पर्छ कसैमाथि, नराम्रो दृष्टि जब पर्यो भने अब उसलाई फेरि उहाँकै शरणमा गएर, उहाँकै आश्रय गरेर, उहाँकै शरणमा परेर मात्रै त्यो कष्टबाट मुक्ति प्राप्त हुन्छ। त्योदेखि बाहेक अर्को कुनै पनि उपायद्वारा उहाँको चाहिँ मुक्ति प्राप्त उहाँबाट जन्य जो कष्ट हो त्योबाट मुक्ति प्राप्त हुन सक्दैन। त्यस कारणले मास इत्यादिहरू उहाँलाई समर्पण गर्नु, दान गर्नु, त्यसै गरी तेल समर्पण गर्नु, र त्यसै गरी महिषी त लोहम भनेर भनेको छ, त्यो महिषी इत्यादि, त्यो भैँसी इत्यादिको पनि प्रसङ्ग आएको छ, दान गर्ने, त्यसै गरी कृष्णधेनुको दान गर्ने, र कोइलो गाईको दान गर्ने, नुनम दुष्टाय दानम रविनन्दनाय, यसरी शनैश्वरका लागि सारा दानहरू चाहिँ गरिन्छन्। र यसरी निलाञ्जना जनाय मिहिरस्य भनेको, निलाञ्जनाभम मिहिरस्य पुत्रम, जो निलाञ्जन निलो पर्वत एउटा चाहिँ गाजलको पर्वत जस्तो, जसको आभा छ, जसको कान्ति छ, ग्रहेश्वरम जसलाई शास्त्रहरूले ग्रहहरूका राजा भन्नुभएको छ, सबैभन्दा शक्तिशाली ग्रह भनेर जसलाई भएको छ, ग्रहेश्वरम भनेर त्यो नाम आयो। र त्यसै गरी पास
भुजंग पानी भनेर भनेको छ, हातमा पासो लिनुभएको, त्यसरी भुजंग सर्प इत्यादिहरू लिनुभएको, सुरा सुराणाम भयदम शनैश्चरले कसैलाई पनि छोड्नेवाला हुनुहुन्न, देवतालाई पनि छोड्नेवाला हुनुहुँदैन, त्यसै गरी मनुष्यलाई पनि छोड्नेवाला हुनुहुन्न, त्यसै गरी दैत्य राक्षस कसैलाई पनि छोड्न हुँदैन हुनुहुन्न। त्यस कारणले सुरा सुराणाम भयदम द्विबाहुम भजे शनिम त्यो भनेको छ, यस्ता भएका शनैश्चर भगवान्लाई भजे भनेको म भजन गर्छु भनेर उहाँलाई प्रसन्न गराउने यी विभिन्न मन्त्रहरू, त्यसै गरी विभिन्न श्लोकहरू, यी स्तुतिहरू यो चाहिँ बताएको छ। र शनैश्चरलाई त्रयोदशी प्रिय भनेको छ, उहाँका प्रिय तिथि भनेका त्रयोदशी हुन्। जसरी यो त्रयोदशी तिथिमा जसले त्रयो विंशति मनुष्य जय भनेर बताइएको छ, त त्यसकारणले यसरी यो त्रयोदशी तिथि प्रिय हुनुभएको हुनाले अब ती तिथिमा जसले उहाँको पूजन गर्नुहुन्छ र त्यसै गरी उहाँको चाहिँ जप गर्नुहुन्छ, र त्यसै गरी उहाँको जप गर्दाखेरि त्रयो विंशति मन्दस्य जप भनेर पनि बताएको छ, र यसरी यो चाहिँ त्रयो विंशति बताएको छ, 23,000 जप गर्दाखेरि शनैश्चर प्रसन्न हुनुहुन्छ भनेर बताएको छ। र त्यस्ता भगवान् शनैश्चरका यो जो दिव्य मन्त्रहरू छन्, र यसरी वेदका मन्त्रहरू जो सन्नु देवी रविष्ठय यी मन्त्रहरू छन्, त्यसै गरी ओम कृष्णाङ्गाय विद्महे रविपुत्राय धीमहि तन्न सौरी प्रचोदयात्, यी शनैश्चरका जो लौकिक मन्त्र छन्, र त्यसै गरी ओम सम शनैश्चराय नमः यी जो मन्त्र छन्, र यसरी यी मन्त्रहरूद्वारा शनैश्चरलाई प्रसन्न गराउनुपर्छ। र शनैश्चर भगवान् शङ्करजीको अंश पनि हुनुहुन्छ भन्ने कुरा पनि शास्त्रहरूमा आएको छ, र महाकाल शनि मृत्युञ्जय जो स्तोत्र छ त्यसमा महाकाल शनि मृत्युञ्जयको छ, महाकाल त भगवान्को शङ्करजीका नाम हुन्, र यसरी शङ्करजीले दिव्य शक्ति शनैश्चरमा राखिदिनु भएको हुनाले, र त्यहाँ चाहिँ भगवान् शङ्करजीको पनि दिव्य शक्ति रहेको हुनाले, जसले चाहिँ यसरी शनैश्चरलाई यी विभिन्न उपायद्वारा प्रसन्न गराउन चेष्टा गर्नुहुन्छ, उहाँहरूको अवश्य पनि कल्याण हुन्छ, सारा दुःखहरूबाट मुक्त हुन सक्नुहुन्छ। र यी शनैश्चर जयन्तीका प्रसङ्गमा, शनि जयन्तीका प्रसङ्गमा यिनै शनैश्चर सम्बन्धी दिव्य आख्यानहरू र दिव्य मन्त्र, त्यसै गरी उहाँका पूजा पद्धतिहरू विधानहरू बताएर म मेरो भनाइलाई विश्राम गर्न चाहन्छु। ओम शम शनैश्चराय नमः।